नमस्कार। आलीदेखि थालीसम्म, गोठदेखि ओरसम्म आवाज बिहानको आवाज। यो हो कृषि टेलिभिजन। हामीसँग 24 घण्टा तपाईँको साथमा। किसानसँग सिधा कुरा अन्तर्गतको कार्यक्रम हेलो किसानमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि विविध सामग्रीहरूको साथमा यहाँहरूमा उपस्थित भइसकेका छौँ। कार्यक्रम अवधिभर हेरेर सुनेर त्यसरी कार्यक्रमको विषयवस्तु अनुसार सहभागी भएर पनि साथ दिन सक्नुहुन्छ, यो जानकारी मैले सुरुवातमै गराउन चाहन्छु। हामीले हरेक विषयहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। नेपालमा भएका विभिन्न सम्भावित कृषि क्षेत्रभित्र रहेका सम्भावित सम्भावनाहरूलाई खोज्ने प्रयास मात्रै नभएर चाहिँ सम्भावित समस्याहरूको सल्युसन विज्ञ मार्फत सम्बन्धित निकायबाट खोज्ने प्रयासमा पनि जुट्ने गर्दछौँ। यहाँहरूका समस्या, जिज्ञासा, गुनासा, अन्यलहरू पनि उठान गर्दै समाधान खोज्ने प्रयासमा पनि हामी जुट्ने गर्दछौँ। हामी हरेक विषयसँग उत्तिकै महत्त्व राखेर चाहिँ हरेक विषयहरूमा छलफलमा केन्द्रित पनि भइराखेका छौँ र यहाँहरूका प्रत्यक्ष सरोकार राख्ने विषयहरूमा पनि हामी केन्द्रित हुने गरेका छौँ। आज पनि हामी सही अनुरूप नै यिनै विषयहरूमध्येको एउटा विषयलाई रोजेका छौँ। हामीले पछिल्लो समयमा चाहिँ फस्टाउँदै गरेको च्याउ क्षेत्रलाई नजिकबाट हेर्ने प्रयास गरेका छौँ र हामीले नेपालमा पछिल्लो समयमा धेरैको जीविकोपार्जनसँग जोडिएको, धेरै उपभोक्ताहरूको जुन लोकप्रिय कृषि उपजको रूपमा परिचित भएको च्याउलाई चाहिँ नजिकबाट हेर्ने प्रयास गरेका छौँ। नेपालमा पछिल्लो समयमा उपभोक्ताको माझमा लोकप्रिय बनेको र सबैले मन पराएको च्याउ चाहिँ अझै व्यावसायिक रूपमा अगाडि बढिराखेको छ। करिब करिब 150 होलसेलमादेखि लिएर लाखौँ मूल्य पर्ने च्याउका उत्पादन पनि नेपालमा गर्न सकिन्छ, तर हामीले अझै आशातीत लाभ लिन सकेका छैनौँ च्याउ क्षेत्रबाट। र हामीले च्याउलाई नजिकबाट हेर्ने क्रममा चाहिँ च्याउसँगै काम गर्नुभएका च्याउ वैज्ञानिकलाई आज हामीले स्टुडियोमा निम्त्याएका छौँ। आज हामीले विभिन्न खालका समस्या, जिज्ञासाहरू छन् च्याउ क्षेत्रमा लाग्दै गर्दा, र त्यसै गरी नेपालमा अरू के च्याउहरूको सम्भावना छ। हामीले केही मात्रामा 4-5वटा च्याउको व्यावसायिक रूपमा खेती गरिराखेका छौँ। यद्यपि अरू च्याउहरूलाई पनि हामीले व्यावसायिक रूपमा अगाडि बढाउन सकिन्छ भन्ने खालको सन्देश पनि आज दिने प्रयास गरेका छौँ। कार्यक्रम अवधिभर सुनेर अथवा कार्यक्रमका विषयवस्तु अनुसार चाहिँ सहभागी भएर पनि साथ दिन सक्नुहुन्छ, यो जानकारी मैले सुरुवातमै गराउन चाहन्छु। यो विषय भन्दै गर्दा चाहिँ आजको विषयवस्तुमा हामीसँग च्याउमै विद्यावारिधि गर्नुभएको छ। च्याउको यस्तो विधा छ जुन एर्साकुमा जस्तै किराबाट उम्रने च्याउको प्रजाति जुन कडिसेप मिलिट्यारिस, यो च्याउको प्रजातिबाट चाहिँ विद्यावारिधि समेत गर्नुभएका व्यक्ति आज हामीसँग स्टुडियोमा हुनुहुन्छ, अर्थात् डाक्टर भूषण श्रेष्ठ हुनुहुन्छ आज हामीसँग। उहाँ चाहिँ वरिष्ठ च्याउ वैज्ञानिक समेत हुनुहुन्छ। त्यसै गरी नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान अर्थात् नास्टमा समेत आबद्ध हुनुहुन्छ। आजका अतिथि हामी उहाँसँग यिनै विषयहरूमा नेपालमा अहिले खेती भइराखेका च्याउहरूको प्रविधिलाई हामीले अझै व्यवस्थित गर्न सकेको खण्डमा चाहिँ उत्पादकता वृद्धि गर्न सकिने कुरा र सबै जनतामाझ चाहिँ पोषणले युक्त च्याउलाई पुर्याउन सकिने आधार छँदै नै छ भन्ने विषयमा हामी छलफल गर्दैछौँ। र यहाँहरूका समस्या, जिज्ञासाहरू छन् भने चाहिँ 0194-222 केही समय पछाडि टेलिफोन गर्न सक्नुहुन्छ। हामीले च्याउको इतिहासदेखि आजसम्मको च्याउको सम्भाव्यतालाई नजिकबाट हेर्ने प्रयास स्वरूप चाहिँ च्याउको विषयमा एउटा विशेष रिपोर्ट तयार पारेका छौँ। यो रिपोर्ट सुन्छौँ। रिपोर्टभन्दा पछाडि हाम्रा अन्य विषयवस्तु रहनेछन्, हामीसँगै रहनुहोला। कुनै बेला नेपालमा उखान नै प्रख्यात थियो, बाहुनले च्याउ खाओस् न भ्याउ पाओस्। पुरातन समयमा कथित उपल्लो जाति भनिने बाहुनले किन च्याउ खाएनन् भन्ने बहसको विषय हो। कतिपयले जंगलमा पाइने च्याउ विषालु हुने भएकाले नखाएको पनि तर्क गर्छन्। तर्क जे जस्तो भए पनि च्याउलाई हेर्ने दृष्टिकोण नेपाली समाजमा आज परिवर्तन आएको छ। च्याउमा पाइने पौष्टिक तत्त्वका कारण पनि यसको महत्त्व उच्च छ। शरीरलाई आवश्यक पर्ने 12 तत्त्व च्याउमै पाइने वैज्ञानिक तथ्य छ। विश्वभर महत्त्वका साथ हेरिने च्याउलाई नेपाली उपभोक्ताले पनि महत्त्व दिन थालेका छन्। काठमाडौँ उपत्यकामा मात्रै नेपालमै उत्पादन भएका करिब 20 लाख किलो च्याउ दैनिक खपत हुने गरेको पाइन्छ। करिब 35,000 किसानले प्रत्यक्ष रोजगारी पाइरहेको, आयात र स्वदेशी उत्पादन गरी करिब 3 अर्बको च्याउ खपत हुने नेपालमा च्याउ प्रबन्धनमा सरकारले भने खासै भूमिका खेल्न नसकेको व्यवसायीहरू बताउँछन्। प्रति किलो रु 150 देखि लाखौं रुपियाँ पर्ने जैविक महत्त्व रहेका च्याउ उत्पादन हुने सम्भाव्य भूगोल रहेकाले च्याउ उत्पादन र प्रबन्धनमा सरकारले ध्यान दिनुपर्ने च्याउ उत्पादक किसानहरूले माग गर्दै आएका छन्। नेपालमा च्याउ खेती विक्रम सम्वत 2031 सालमा कृषि विभाग अन्तर्गतको बाली रोग विज्ञान महाशाखा खुमलटार ललितपुरबाट सुरु गरिएको थियो। त्यति बेला च्याउ खेतीबारे 4-5 जनालाई तालिम दिएको थियो। त्यसरी 4-5 जनाबाट सुरु गरिएको च्याउ खेती हाल आएर अधिराज्यभर गर्न थालिएको छ। च्याउ खेती नेपालका धेरैजसो जिल्लामा व्यावसायिक रूपमै खेती गरिएको छ। हाल नेपालमा कन्ने, गोब्रे, मिल्की, गुच्छे, सिताके, केही मात्रामा गालोरमा तथा केही अन्य नयाँ प्रजातिका च्याउहरूको समेत खेती भइरहेको छ। यी सबै जातका च्याउहरूको कृत्रिम ढङ्गले खेती प्रविधि विकसित भइसके तापनि कन्ने, गोब्रे र सिताके यी 3 जात मात्र कृषक स्तरमा बढी परिचित र प्रचलनमा आएको पाइन्छ। च्याउ उत्पादनको लागि च्याउको बिउ उत्पादन 1.5 दशक अघिसम्म खुमलटारमा मात्र सीमित थियो भने हाल आएर पोखरा, विराटनगर, धरानमा समेत यसको उत्पादन भइरहेको छ।
काठमाडौँ उपत्यकामा मात्रै करिब 20 वटा निजी स्तरका उत्पादकहरूबाट च्याउको बिउ उत्पादन भइरहेको छ। सामाजिक आर्थिक हिसाबले पनि पोषणयुक्त खाना उपभोग गर्न नसक्ने अवस्थाले गर्दा नेपाली समाजमा कुपोषणको समस्या यत्रतत्र देखिन्छ। तर च्याउमा हाम्रो शरीरलाई चाहिने पौष्टिक तत्त्वहरूको मात्रा प्रचुर मात्रामा पाइने भएकाले च्याउ खेती तथा यसको प्रयोगबाट हाम्रो शरीरलाई चाहिने आवश्यक पोषक तत्त्वहरू सर्वसुलभ रूपमा उपलब्ध हुन सक्छन्। साथै च्याउमा पाइने विभिन्न औषधीय गुणका कारण पनि हाम्रो जस्तो समाजमा च्याउको उपयोगमा व्यापकता अपनाउनु अत्यावश्यक देखिन्छ। विभिन्न अध्ययन अनुसार च्याउमा प्रोटिनको मात्रा मासु र माछा भन्दा कम तथा धेरैजसो तरकारी तथा फलफुलहरूमा भन्दा बढी पाइन्छ। यसमा भएको प्रोटिनको गुणस्तर पनि धेरै राम्रो पाइन्छ। हाम्रो शरीरलाई नहुने 9 वटा अत्यावश्यक एमिनो एसिडहरू कुनै पनि एउटै प्राकृतिक स्रोतमा हुँदैनन्, तर यी सबै अत्यावश्यक एमिनो एसिडहरू च्याउमा पाइन्छ। फेरि च्याउमा पाइने प्रोटिन पचाउन धेरै सजिलो छ, जबकि अन्य गेडागुडी र मासुको प्रोटिन पचाउन गाह्रो छ। प्रोटिन बाहेक च्याउमा विभिन्न भिटामिन तथा खनिज तत्त्वहरू पनि पाइन्छन्, जसले गर्दा शरीरलाई अत्यावश्यक तत्त्वहरूको पूर्ति हुन्छ। यसमा भिटामिन बी कम्प्लेक्स तथा भिटामिन सी पर्याप्त मात्रा पाइन्छ। फोलिक एसिड तथा भिटामिन B12 जस्ता गर्भवती तथा दूध खुवाउने महिलाहरूलाई अति आवश्यक पोषक तत्त्वहरू सामान्य तरकारीहरूमा सबैमा पाइँदैन, त्यसैले च्याउ निकै उपयोगी मानिन्छ। फस्फरस, सोडियम तथा पोटासियम जस्ता खनिज तत्त्वहरू पनि च्याउमा प्रशस्त मात्रामा पाइन्छ। च्याउमा उच्च पोटासियम सोडियम अनुपात पाइन्छ, जुन ब्लड प्रेसर भएका रोगीहरूको लागि अत्यावश्यक हुन्छ। आवश्यक सक्खर तथा बोसोको मात्रा धेरै नै कम हुने तथा कोलेस्ट्रोल नपाइने हुनाले च्याउ मधुमेहका रोगीहरूको लागि पनि अत्यन्तै फाइदाजनक मानिन्छ। च्याउमा रेसादार पदार्थ पनि बढी हुने भएकाले यसले कब्जियत बाट बचाउँछ। साथै दिनौं च्याउ खाने व्यक्तिलाई क्यान्सर रोग लाग्न नसक्ने स्वास्थ्य कर्मीहरूको दाबी छ। च्याउ खेती कृषिका उप उत्पादन वा खेर गइरहेका वस्तु जस्तै पराल, गहुँको छवाली, मकैको डाँठ, पात, उखुको पात लगायत विभिन्न काठका मुढा तथा काठको धुलोबाट नै गर्न सकिन्छ। ग्रामीण स्तरमा त्यत्तिकै सडेर गलेर नष्ट हुने तथा यस्ता वस्तुहरूको सदुपयोग गरी आयमूलक व्यवसाय गर्न सकिन्छ। स्थानीय स्रोत साधन र खेर गइरहेको श्रम शिल्पको उपयोग गरी च्याउ उत्पादन गर्न सकिने हुँदा बेरोजगार, अर्धबेरोजगार तथा महिला सहभागिता अभिवृद्धि गराई स्थानीय स्तरमा नै स्वरोजगारका अवसरहरू सिर्जना गर्न सकिन्छ। च्याउ खेतीको लागि खासै जमिन तथा ठाउँको आवश्यक पर्दैन। यसको लागि घरकै बादली, कोठा आदिलाई पनि प्रयोग गर्न सकिने हुनाले पनि जमिन बचाउ व्यवसाय पनि च्याउलाई भनिन्छ। यसरी भूमिहीन गरिब किसानहरूले पनि यसलाई अपनाई फाइदा उठाउन सक्छन् र उठाइ पनि रहेका छन्। हाल नेपालमा विभिन्न स्तरीय होटलहरूमा डिब्बाबन्द तथा ड्राई च्याउहरू विदेशबाट आपूर्ति हुँदै आएको छ, जसबाट वर्षेनी करोडौं रुपियाँ विदेशी गरेको छ। यसकारण च्याउ खेतीलाई व्यावसायिक रूपमा विकसित गर्न सकिएमा विदेशबाट हुने पैठारीलाई प्रतिस्थापन गर्नुको साथै निर्यात गरी प्रशस्त आय अर्जन गर्न सकिने सम्भावना पनि त्यत्तिकै रहेको छ। च्याउ खेतीका लागि हाम्रा विभिन्न कृषि उप उत्पादनहरू नै प्रयोग हुने भएकाले सीमित ठाउँ र कम खर्चमा नै अन्य बालीको तुलनामा च्याउ खेतीबाट बढी फाइदा लिन सकिन्छ। व्यावसायिक रूपमा च्याउ खेती गरी प्रशस्त मात्रामा च्याउ उत्पादन गरेर यसका विभिन्न परिकारहरू जस्तै अचार, सुप आदि बनाउने, डिब्बाबन्दित अर्थात् मसरुम क्यान जस्ता घरेलु कुटीर र उद्योगहरू सञ्चालन गरी प्रशस्त पैसा कमाउन सकिन्छ। साथै यससँग सम्बन्धित उद्योगहरूलाई कच्चा पदार्थ उपलब्ध पनि गराउन सकिन्छ। च्याउ खेती विषादीहरूको प्रयोग बिना स्थानीय स्तरमा पनि गर्न सकिने हुनाले वातावरणीय दृष्टिकोणले पनि अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। कृषिका विभिन्न उप उत्पादनहरूबाट च्याउ खेती गर्दा ती वस्तुमा खुल्ला रूपमा सर्न गर्न पाउँदैनन् र यसबाट वातावरणीय प्रदूषणलाई घटाउनमा पनि निकै हदसम्म सहयोग पुग्न सक्छ। च्याउ खेतीबाट निस्कने विकारलाई कम्पोस्ट मल बनाएर खेतबारीमा मल खादको रूपमा प्रयोग गर्दा माटोको उर्वरा शक्ति व्यवस्थापन तथा प्राङ्गारिक खेतीको लागि पनि ठूलो मद्दत पुग्ने देखिन्छ। विभिन्न विज्ञहरूको सहयोगमा असीम सापकोटाको रिपोर्ट। हजुर, हामीले यति बेला चाहिँ च्याउलाई नजिकबाट हेरिराखेका छौँ र च्याउकै विषयमा छलफल गर्नको लागि हामीसँग वरिष्ठ च्याउ विज्ञ तथा च्याउको एउटा प्रजाति अर्थात् यार्सागुमा जस्तै प्रजाति कडिसेप मिलिट्यारिस जुन यार्सागुमा जस्तै किराबाट उम्रने च्याउको प्रजातिको मा चाहिँ यो विधामा चाहिँ विद्यावारिधि समेत गर्नुभएका डाक्टर भूषण श्रेष्ठलाई हामीले स्टुडियोमा निम्तिएका छौँ। हामी ढिला नगरी उहाँलाई स्वागत गर्दैछौँ र यहाँहरूका समस्या जिज्ञासाहरू छन् भने चाहिँ च्याउसँग समेत कुनै पनि च्याउहरू हामीले विभिन्न जुन प्रजातिका च्याउहरूको विषयमा हामी छलफल गर्दैछौँ र यहाँहरूका कुनै पनि प्रजातिसँग जिज्ञासाहरू छन् भने चाहिँ 0154-222 सिधा टेलिफोन गरी सहभागी हुन सक्नुहुन्छ। डाक्टर साहब नमस्कार, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ। अहिले केमा व्यस्त हुनुहुन्छ? अहिले म नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान कमलटारमा छ, जसलाई हामी नास्ट भनेर चिन्छौँ। त्यहाँ म अहिले कार्यरत छु। त्यहाँ चाहिँ यही च्याउ विषयमै भनौँ नेपालमा अहिले भइरहेको च्याउ खेतीहरूको अध्ययन, त्यसको अब अलि व्यावसायिकता सम्बन्धी र च्याउ उत्पादनबाट चाहिँ एउटा भनौँ प्रविधि अझ कि विकास गर्ने र साथसाथै एक किसिमले अघि तपाईँले भन्नुभएको जस्तै यो कोर्डिसेप्स मिलिटारिस प्रजाति छ,
त्यो च्याउलाई पनि हामीले केही खेती गर्ने प्रविधि विकास गर्न सक्छौँ कि भनेर लागिरहेको छ। लागिराख्नु भएको छ। डाक्टर साहब, धेरै छन् विषय, मैले पालै पालो सिलसिलाबद्ध तरिकाले यहाँलाई सोध्नेछु, यहाँले भन्नुहुनेछ र हाम्रा आम दर्शक किसानहरूका समस्या जिज्ञासाहरू छन् भने पनि उहाँहरूले टेलिफोन गर्नुहुन्छ, हामी केही समय पछाडि टेलिफोन कल पनि लिन्छौँ। आज करिब 28, 29, 30 सालको च्याउमा सुरुवाती अनुसन्धान जुन विकास भएको अवस्था करिब 2031 सालमा श्रेय जान्छ। योभन्दा पछाडि आजसम्म आकलन गर्दा च्याउ क्षेत्रले राम्रै फड्को मारेको देखिन्छ बजारमा। धेरै किसानहरू आबद्ध पनि छन् च्याउ क्षेत्रमा र धेरैको जीविकोपार्जन भएको छ र धेरै उपभोक्ताहरूको माग पनि अथवा चाहिँ चाख पनि बढेको छ च्याउ क्षेत्रमा। यो हेर्दा चाहिँ सरस्वती रूपमा आजको च्याउ अवस्था चाहिँ कसरी गुज्रेको मान्नुहुन्छ यहाँले? म पनि चाहिँ धेरै नै प्रभावित भएको छु। नेपालमा चाहिँ अहिले भनौँ सुरुवाती अवस्थामा चाहिँ एउटा सरकारी निकायबाट नेपालमा जुन च्याउ खेतीको एउटा प्रविधि देशभित्र चाहिँ एउटा भित्राउने प्रयास भयो र देशमा भित्राएपछि सुरुवाती अवस्थामा किसानको घर घरमा गएर यसबारेमा बुझाउने, खेती गर्ने प्रविधि चाहिँ एउटा सिकाउने, प्रविधि हस्तान्तरण गर्ने काम भयो। र अहिले विगत केही वर्षदेखि नेपालमा जुन च्याउ खेतीमा एउटा राम्रो सम्भावना चाहिँ देखेर नै हो कि अहिले निजी क्षेत्र चाहिँ अहिले धेरै अगाडि आएको छ। यो अब पहिला च्याउ खेती सुरुवाती अवस्थामा त एउटा मौसमी खेती नै हो। जसरी एउटा चाहिँ मौसम हाम्रो गरम मौसम हुन्छ, हिउँदे मौसम हुन्छ। हिउँदे मौसम अनुसार सुहाउने च्याउ खेती र गरम मौसममा चाहिँ गरम यामा सुहाउँदो गरिन्थ्यो। अब चाहिँ त्यसरी होइन, एकपटक बरु अलि लगानी अलिक धेरै गरेर भए पनि एउटा वर्षभरि नै फलाउन सक्ने प्रविधि जुन हामीले चाहिँ विदेशमा देख्ने गरेका थियौँ, आज त्यो प्रविधि साँच्चै नै यो निजी क्षेत्रले चाहिँ देशमा भित्राएको हो। यसमा निजी क्षेत्रको जुन प्रयास छ, जुन च्याउ खेतीलाई एउटा भनौँ सफल एउटा व्यवसायको रूपमा विकास गर्ने जुन प्रयास भएको छ, यो निकै नै राम्रो छ। अब यसले के पनि देखाउँछ भने नेपालमा चाहिँ एउटा विदेशमा तयार भएको प्रविधिलाई मात्र हामीले भित्राउने होइन कि अब हाम्रो देश आफैले पनि केही प्रविधि बनाउन सक्छौँ र बनाउनु पनि पर्छ भन्नेसम्म चाहिँ अहिले जुन निजी क्षेत्रमा जुन अहिले एउटा जिज्ञासा जागेको छ र प्रयास भइरहेको छ, त्यो चाहिँ साँच्चै नै सराहनीय छ। डाक्टर साहब, जस्तो तत्कालीन समयमा चाहिँ करिब हामीले त्यो समयदेखि 2031 सालदेखि आजसम्मको अवस्था हेर्ने भने चाहिँ च्याउले राम्रै फड्को मारेको छ। करिब एक्चुअल तथ्याङ्क नभए पनि 3 अर्बभन्दा बढीको कारोबार छ। धेरै उपभोक्ताहरूले सेवन चाहिँ गर्नुभएको छ, सहरमा पनि गाउँमा पनि। यो अवस्था हेर्दा विकासक्रम र एउटा व्यवसायीकरणको पथमा चाहिँ राम्रै मानिन्छ। यद्यपि विभिन्न खालका समस्याहरू छन्, चुनौतीहरू छन्, सरकारले भने जस्तो सहयोग गरेन भन्ने कुरा पनि आउँछन्। अलिकति हामी चाहिँ अहिले अनुसन्धानको पाटोबाट अरू के सम्भावना छन् भन्ने कुरालाई खोज्न पनि खोजिराखेका छौँ। डाक्टर साहब, अब अहिले विभिन्न केही प्रजातिहरू जस्तो कन्ने, गोब्रे, सीताके लगायतका च्याउहरू चाहिँ अलिक प्रचलित पनि छन् किसानमाझ, सबैमा पुगिसकेका छन्। अरू प्रजातिहरू चाहिँ निजी क्षेत्रबाट पनि केही अनुसन्धान भइराखेका छन् र सफल पनि भइराखेका छन्। त्यो कुरालाई पनि हामीले प्रमोसन गरि पनि राखेका छौँ। डाक्टर साहब, अब अलिकति यहाँको विद्यावारिधि जुन यार्सागुमा जस्तै किराबाट उम्रिने च्याउको प्रजातिमा यहाँले विद्यावारिधि पनि गरिसक्नु भएको छ, जुन कडिसेप मिलिट्यारिस, यो कस्तो खालको प्रजाति हो? अलिकति प्रश्न दिनुहोस् न यो विषयमा। धन्यवाद। यो हामी सबैले चिन्दै आएको हजारौँ वर्षदेखि चाहिँ एउटा हाम्रो हिमाल क्षेत्रमा पाइने जुन यार्सा गुम्बा, हामी सबैलाई थाहा छ यो एक प्रकारको पुतलीको लार्भा अवस्थाबाट उम्रने च्याउ हो यार्सा गुम्बा। अब यो किराबाट उम्रने च्याउहरू चाहिँ यार्सा गुम्बा मात्र नभएर धेरै प्रजातिका छन्, जुन कुरो चाहिँ विदेशमा एउटा आफ्नो भौगोलिक अवस्था अथवा भौगोलिक स्थान हेरिकन किरा अनुसार विभिन्न थरीका च्याउहरू उम्रन्छन् भन्ने कुरो चाहिँ बाहिरको अध्ययनहरूबाट देखिएको हो। र हामीहरूले पनि अब नेपालमा जुन हामीले पढ्दाखेरि हामीले यार्सा गुम्बा भनेर हामीले पढ्थ्यौँ।
त्यति यो म स्वयंले पनि भनौँ आजभन्दा करिब 25-26 वर्ष अगाडि वनस्पति विषय लिएर पढ्दाखेरि हामीले त्यसरी पढ्थ्यौँ। तर त्यति बेला लाग्थ्यो कतै कस्तो अलौकिक च्याउ होला किराबाट उम्रने। तर जब मैले विदेशमा गएर एउटा पढ्ने अवसर पाएँ, कोरियाबाट, हजुर, दक्षिण कोरियाको छुनछन स्थित खाङ्गो नेसनल युनिभर्सिटीमा जब मैले पढ्ने अवसर पाएँ, त्यहाँ पुगेपछि र त्यहाँको चाहिँ भइरहेको कामहरू र अन्य अरू देशहरू भएको कामहरूको अध्ययन गर्दाखेरि चाहिँ यस्तो यो किरा अनुसार पाउने त धेरै तरिका रहेछन् भन्ने मैले बुझेँ। अनि र अब त्यो पढ्ने क्रममा चाहिँ हामीहरू एउटा भनौँ जुन हिमाली भेग मात्र होइन, अन्य कुनै पनि जङ्गलमा यदि हामीले विशेष गरेर बर्खा याममा यदि हामी चाहिँ च्याउ सङ्कलन गर्न गयौँ भने किरा अनुसार चाहिँ फरक फरक खालको च्याउहरू देख्न पाइँदो रहेछ भन्ने मैले त्यहाँ सिक्न पाएँ। र त्यही अवस्थामा पनि नेपालमा पनि कस्तो होला, किनभने नेपाल त्यसै पनि एउटा चाहिँ भौगोलिक विविधता भएको देश, जहाँ चाहिँ एउटा चाहिँ जैविक विविधता भएको देश। यसमा भने त्यस्तै अनुसार हाम्रो देशमा चाहिँ अब किराहरू पनि धेरै थरीको पाइने भनेपछि नेपालमा पनि कस्तो छ त भनेर धेरै त गर्न सकिएन। तर केही स्थानहरूमा गएर हेर्दाखेरि साँच्चै नै नेपालमा पनि यसरी पाइँदो रहेछ भन्ने हामीहरूले देख्यौँ। र ती हामीले अध्ययन गरेको कुराहरूलाई चाहिँ हामीले एउटा वैज्ञानिक लेखहरूमा लेखेर हामीले यसरी प्रकाशित पनि गरेका छौँ, ताकि त्यो चाहिँ एउटा वैज्ञानिक समुदायमा चाहिँ एउटा नेपालमा पनि यार्सा गुम्बा बाहेक चाहिँ कोर्डिसेप्स प्रजातिका च्याउहरू अरू पनि पाइन्छन् भन्ने उल्लेख हुन्छ। र यो पनि एउटा वास्तवमा कोर्डिसेप्स मिलिटारिस पनि एक प्रकारको चाहिँ एउटा पुतलीको लार्भा र प्युपा अवस्थामा चाहिँ प्युपा अवस्थाबाट उम्रने र अलिकति सुन्तला रङ, यो सुन्तला रङको च्याउ हो जुन बर्खायाममा चाहिँ च्याउको रूपमा उम्रन्छ। र उम्रेपछि त्यो च्याउले आफ्नो बिउहरू छर्छ र त्यही बिउहरू गएर फेरि पुतलीको लार्भा र प्युपा अवस्थामा आक्रमण गर्छ र प्युपा र लार्भाको मृत्यु पश्चात फेरि अर्को सालको चाहिँ एउटा झरी समयमा च्याउको रूपमा उम्रन्छ, जुन हामीले चाहिँ यो काठमाडौँकै एउटा नगरकोट स्थान भयो होइन, त्यहाँ हामीले देखेका थियौँ। त्यसैले र अब अहिले नेपालमा पनि यो कोर्डिसेप्स मिलिटारिस प्रजातिको च्याउलाई पनि एउटा खेती गर्न सकिन्छ कि भन्ने एउटा नमुनाको रूपमा चाहिँ भनौँ विभिन्न एउटा निजी क्षेत्रहरूले पनि प्रयास गरेको देखिन्छ। त्यसैले अहिले सफल भएको छ डाक्टर साहब नेपालमा चाहिँ यो अब यस्तो छ, अब ठुलो व्यावसायिक रूपमा नै अहिले खेती त अब को लागि प्रयास चाहिँ भइरहेको छ र अब सफल त हुन्छ नै, हुनसक्छ यसमा, किनभने यसलाई उमार्ने प्रविधिको चाहिँ विकास भइसकेको छ होइन। र यसलाई चाहिँ अरू च्याउभन्दा त अलिक फरक छ। अरू च्याउ जस्तो चाहिँ एउटा हामीले प्लास्टिकको डल्लो बनाएर अथवा पोका बनाएर चाहिँ गरिँदैन र यसलाई चाहिँ अलिकति नियन्त्रित एउटा तापक्रम भयो, प्रकाश भयो, साथसाथै यो जुन हामी चाहिँ यो चिस्यान भन्छौँ होइन, हावामा हुने चिस्यान, यी कुराहरूलाई चाहिँ अलिकति हामीले नियन्त्रित रूपमा चाहिँ राख्नुपर्छ। त्यस हिसाबले चाहिँ अलिक फरक छ। तर निजी क्षेत्रहरू चाहिँ के भने एउटा जे कुरा पनि नयाँ कुरा थाल्दाखेरि एकैपटक ठुलो मात्रामा गरिँदैन, किनभने ठुलो मात्रामा गर्नाले त्यसमा एउटा पैसा, समय, प्रयास धेरै नै आवश्यक पर्छ। त्यसैले अहिले अथवा चाहिँ असफल भयो भने चाहिँ त्यसबाट रिस्क पनि बढ्ने हुन्छ। त्यो हिसाबले चाहिँ के भने यो नेपाल मात्र होइन, जहाँ पनि नयाँ खालको च्याउलाई हामीले उमार्ने बेलामा सधैँ हामीहरूले चाहिँ यो सानो एउटा नमुनाको रूपमा भनौँ, एउटा किसिमले भन्यो भने सानो कोठामा गरिन्छ र अहिले धेरै ठाउँमा गरिराख्नु भएको छ। हजुर, हामी कार्यक्रम हेलो किसानमा आज व्यावसायिक च्याउ खेतीका कुराहरू गरिराखेका छौँ। हामीले नेपालमा अहिले उत्पादन भइरहेका विभिन्न प्रजातिका च्याउहरू सँगसँगै चाहिँ
अरू च्याउहरू पनि नेपालमा उत्पादन गर्न सकिन्छ भन्ने खालको सन्देश पनि प्रवाह गरिरहेका छौँ। यहाँहरूका पनि च्याउसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन्, अन्यलहरू छन् भने चाहिँ 0134 222 सिधा टेलिफोन गरी सहभागी हुन सक्नुहुन्छ। आज हामीसँग वरिष्ठ च्याउ विज्ञ तथा कडिसेप मिलिट्यारिस अर्थात् यार्सागुमा जस्तै जुन किराबाट उम्रने च्याउको प्रजातिमा समेत विद्यावारिधि गर्नुभएका डाक्टर भूषण श्रेष्ठ हुनुहुन्छ। हामी उहाँसँग यिनै विविध विषयहरूमा छलफल पनि गरेका छौँ। डाक्टर भूषण श्रेष्ठ नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान अर्थात् नास्टमा समेत वरिष्ठ वैज्ञानिक रूपमा कार्यरत पनि हुनुहुन्छ। हामी उहाँसँग यिनै विषयहरूमा छलफल पनि गरिरहेका छौँ। डाक्टर साहब, जस्तो प्राइभेट सेक्टरले पनि प्रयास गर्यो र विभिन्न खालका च्याउहरूमा बिउ उत्पादनदेखि लिएर विभिन्न खालका सेवाहरू दिइ पनि राखेको छ, तालिमहरू पनि दिइराखेको छ। पर्याप्त नहुन सक्छ, यद्यपि सरकारको प्रयासमा पनि अलिकति अनुसन्धानमा मात्रै लाग्यो, व्यवसायीकरणको लागि भने जस्तो प्राविधिक सहयोग चाहिँ गर्न सकेन भन्ने खालका कुराहरू आरोप त आइ पनि राख्छ, व्यवसायहरूले उठाइ पनि राख्नु भएको छ। यो कति मात्रामा होला पनि सरकारको अनुसन्धानको पाटोबाट चाहिँ जस्तो 2031 सालमा पहिलो अनुसन्धान 28-29 भए पनि 31 सालको डेटमा चाहिँ श्रेय जान्छ 31 सालमा र 31 साल पछाडिको अवस्थामा आजसम्म आउँदै गर्दा चाहिँ सरकारी तर्फबाट अनुसन्धानको पाटोमा के गरियो जस्तो लाग्छ यहाँलाई चाहिँ? होइन, अब यस्तो हुन्छ, योमा के हुन्छ भने कृषि प्रविधिको कुरा हो। कृषि प्रविधि जसरी अरू क्षेत्रहरूमा एउटा प्रविधिको विकास गर्ने अथवा अनुसन्धान गरेर चाहिँ नयाँ नयाँ प्रविधिको विकास गर्ने भनेको जस्तै पनि वास्तवमा कृषि पनि बिना अनुसन्धान कृषिको पनि विकास हुँदैन। तर अब हाम्रो देश चाहिँ कृषि मात्र नभएर हरेक क्षेत्रमा चाहिँ एउटा के भने एउटा प्रविधि विकासमा हामी अलिक पछि छौँ। अथवा भन्ने हो भने पूर्णतया रूपमा हामी अनुसन्धान गरेर नयाँ प्रविधि चाहिँ विकास गर्ने विषयमा चाहिँ हामी अलिक पछाडि छौँ। त्यसैले अब एउटा अर्को विकल्प भनेको विदेशमा चाहिँ विकसित भएको अथवा विदेशमा चाहिँ तयार भएको प्रविधिहरूलाई अब हामीले हाम्रो देशमा सुहाउँदो अथवा चाहिँ हाम्रो देशमा त्यसलाई चाहिँ एउटा व्यवसायीकरण गर्ने, अब त्यो एउटा चाहिँ के भने एउटा चाहिँ एउटा विकल्पको रूपमा होइन। अब तर अब त्यसो भनेर हामीले बाहिरको प्रविधिहरूलाई जस्ताको तस्तै खालि यहाँ आएर हामीले एउटा प्रचार प्रसार मात्र गर्ने होइन। हुन त अघि यहाँले भन्नुभएको जस्तै गरेर जुन नेपाल कृषि अनुसन्धान परिषद छ होइन, त्योभन्दा अलि अगाडि चाहिँ त्रिभुवन विश्वविद्यालय अन्तर्गत नै एउटा चाहिँ यो अनुसन्धान निकायमा बन्यो, सानो काम भएको थियो। अब सुरुमा त पक्कै पनि हाम्रो देशमा चाहिँ अनुसन्धान बिना अनुसन्धान त यो त्यसै कृषक समक्ष पुगेको होइन। किनभने त्यति बेलामा यो च्याउलाई किनभने कृषकहरूलाई कुनै पनि प्रविधि दिनुभन्दा अगाडि त त्यो सम्पूर्ण कुराहरूको चाहिँ एउटा अध्ययन हुनुपर्छ, अनुसन्धान हुनुपर्छ होइन। जस्तै भनौँ यो उम्रन कति समय लाग्छ अथवा च्याउ खेतीको लागि आवश्यक कच्चा पदार्थहरू के हुन्, त्यसलाई आवश्यक पर्ने उपकरणहरू के हुन् र त्यसको चाहिँ एउटा फल्ने समय कति पछिसम्म फल्छ र कति समयसम्म हामी त्यसबाट उत्पादन लिन सक्छौँ, कति समयसम्म हामीले उत्पादन लियौँ भने आर्थिक रूपमा हिसाबले त्यो फाइदाजनक हुन्छ। यी विविध पक्ष बिना कुनै पनि प्रविधि चाहिँ एउटा किसान समक्ष पुग्दैन। त्यसको निमित्त त एउटा अनुसन्धान नै गर्नुपर्छ, जुन एउटा सरकारी निकायहरूले नै गर्ने हो र सरकारी निकायले गरिरहेको छ, गरि पनि राखेका छन् तर पुगेका छैन भन्ने कुरा त आउँछ। अब यो नपुगेको चाहिँ हो। अब यसमा चाहिँ के भने एउटा अब सरकारी निकायहरूमा एउटा अनुसन्धानको पक्ष अलिकति जुन बलियो हुनुपर्ने अथवा अनुसन्धानलाई आवश्यक पर्ने न्यूनतम एउटा चाहिँ प्रयोगशालाको सुविधाहरू चाहिन्छ। त्यो बिना अनुसन्धान गर्नु गाह्रो हुन्छ है। अब यस हिसाबले हेर्ने हो भने सरकारी प्रयासहरू सायद अलि अपुग हुन्छ। अब त्यसैले पनि हुन त अब कहिलेकाहीँ कृषक दाजुभाइहरूले पनि भन्ने गर्नुहुन्छ कृषक अघि
प्राविधिक चाहिँ अलिक पछि परेको कि भनेर एउटा अलिकति अब बोलीचालीमै अलिक भन्ने पनि भइरहेको भन्छ र त्यसको एउटा अब अर्थ पनि यही लाग्छ कि निजी क्षेत्र चाहिँ एउटा प्रविधि भित्राउने विषयमा पनि अगाडि पुगिसक्यो तर सरकारी प्रयास चाहिँ त्यति मात्रामा नभएको भन्ने चाहिँ हो। तर अब यो समय कालखण्डमा कुनै समय अलिकति काम बढी देखिन्छ भने त्यही कालखण्डमा कुनै समय अलिकति प्रयास कम हुन्छ भन्ने हो। तर अब जहाँसम्म अहिलेको समय कुरा गर्ने हो भने अब नेपालमा एउटा कृषि अनुसन्धान परिषद नार्क छ, त्यस्तै विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट छ र त्यस्तै अन्य चाहिँ कृषि मन्त्रालय अन्य निकायहरू पनि छन्। तर हामीहरूले चाहिँ के भने सबैले आफ्नो तर्फबाट प्रयास गर्ने र सबैले चाहिँ एउटा कुनै क्षेत्रमा चाहिँ एउटा मिलेर पनि काम गर्ने चाहिँ हामीले प्रयास गर्नैपर्छ। एउटै मात्र निकायले गरेर पनि सायद अपुग हुनसक्छ। अब यसमा चाहिँ अहिले म नास्टमा जुन अहिले आबद्ध छौँ, अहिले नास्टले पनि के भने यो प्रविधिलाई नै कसरी अझ अगाडि लाने भन्ने हिसाबले नै म त्यहाँ चाहिँ अहिले कार्यरत छु र अहिले यसको उद्देश्य पनि यो प्रविधिको केही विकास गर्ने र बाहिर विकसित भएका प्रविधिहरूलाई चाहिँ किसानहरू अथवा निजी क्षेत्रलाई बरु होइन त्यो प्रविधिहरूलाई अगाडि लाने भन्ने नै हो। त्यसैले तपाईँले भन्नुभएको कुरा पनि हामीले त एकदम मनमा राखेर हामी काम गर्नुपर्छ र यो कुरा साँचो पनि हो कि प्रयासहरू अपुग्ने छन्। जस्तो डाक्टर साहब यहाँले भन्दै गर्दा चाहिँ अहिले कन्ने गोब्रे सीताके सबै किसानमा लोकप्रिय पनि छ, सबैलाई थाहा पनि छ। त्यसै गरी केही मात्रामा गानुरमा पनि खेती भइरहेको छ र अन्य अन्य च्याउहरूको पनि बिस्तारै सुरुवात भएको देखिन्छ। केही निजी स्तरका जुन ल्याबहरूबाट उत्पादन भएका बिउहरूबाट पनि उत्पादन भएको पनि देखिन्छ। जस्तो यो प्रयास प्राइभेट सेक्टरले पनि राम्रै गरिरहेको छ। अरू कुन कुन जातको सम्भावना देखिन्छ नेपालमा चाहिँ? होइन, यो हजुर एकदमै ठिक कुरा उठाउनु भयो। नेपालमा अहिले जुन यो कन्ने च्याउ भयो, गोब्रे च्याउ भयो, सीताके च्याउ भयो, यो चाहिँ नेपाल मात्र नभएर संसारभरि नै सबैभन्दा बढी खेती गरिने च्याउहरू पर्छन्। अब यो बाहेक चाहिँ एउटा नेपालमै भनौँ अलिकति विशेष गरेर गरम हावापानी हुने, विशेष गरेर हाम्रो देशको तराई क्षेत्र जहाँ चाहिँ भनौँ हामीले चाहिँ 35, 36, 37 डिग्रीको तापक्रममा पनि हामीले उत्पादन गर्न सक्ने, जसलाई हामी अब दुधे च्याउ अथवा पराले च्याउ पनि भन्छौँ होइन, भन्छौँ भने अलि चिसो हावापानी हुने ठाउँमा हुने च्याउहरू पनि छन्। अब यहाँहरूलाई थाहा छ अहिले थानकोटमा चाहिँ एउटा एरेस मसरुम चाहिँ एउटा च्याउ फार्म छ जहाँ चाहिँ एउटा किङ वेस्टर पनि भन्छौँ र त्यसलाई हामीले त्यो च्याउको आकार हेर्दा चाहिँ ट्रम्पेट मसरुम पनि भन्छौँ र यसलाई हुन त हामीले राजा च्याउ पनि हामीले नामले अहिले धेरैले चिन्नु भएको छ र यसलाई चाहिँ हामीले अलि बिगुल च्याउ पनि भन्न सक्छौँ। त्यो बिगुल च्याउ चाहिँ कुन अर्थमा भने जुन त्यो ट्रम्पेटको जुन बाजा बजाउने ट्रम्पेटको आकार भएको हुनाले त्यसलाई चाहिँ बिगुल नेपाली भाषामा हामी बिगुल भनेपछि अहिले कसले उत्पादन गर्नु भएको छ? उहाँ चाहिँ ओम कृष्ण श्रेष्ठजी हुनुहुन्छ। उहाँको हिजो मात्रै पनि मैले यो सायद काठको धुलोमा चाहिँ यो कन्ने च्याउको उत्पादन गरेको भनेर भिडियो पनि राख्नु भएको थियो। भिडियोलाई चाहिँ हामी देखाउन सकेनौँ, केही दिनपछि देखाउँला पनि। जस्तो प्राइभेट सेक्टरले पनि प्रयास गरेको राम्रै सफलता हात परेको अवस्था छ है। हजुर हो। अब यसमा चाहिँ कस्तो हुन्छ भने अब कृषि जब कृषिमा कुनै प्रविधि चाहिँ एउटा विकास भएको छ, जुन प्रविधिलाई हाम्रो देशले चाहिँ एउटा अँगाल्न सक्छ, जुन प्रविधिलाई नेपालमा एउटा व्यावसायीकरण गरेर त्यसबाट आर्थिक लाभ लिन सकिन्छ भनेदेखि निजी क्षेत्र सधैँ अगाडि जान्छ। र निजी क्षेत्रले चाहिँ अब अहिलेको जमानामा जहाँ चाहिँ इन्टरनेटको कुनै इन्टरनेटबाट हामीले हरेक कुराहरू हामीले थाहा पाउन सक्छौँ, सिक्न सक्छौँ, यो कुरामा चाहिँ अवश्य पनि निजी क्षेत्र चाहिँ अगाडि बढेर लागेकै हो।
हजुर, हामी कार्यक्रम हेलो किसानमा च्याउका चर्चा गरिरहेका छौँ। नेपालमा अहिले उत्पादन भइरहेका च्याउको विभिन्न प्रजातिहरूको चाहिँ अझै व्यवस्थित र व्यवसाय कसरी गर्न सकिन्छ एउटा यो पाटो भयो, र नेपालमा अन्य च्याउहरूको पनि विभिन्न प्रजातिहरूको सम्भावना छ र यसलाई पनि व्यावसायिक रूपमा कसरी अगाडि बढाउन सकिन्छ अनुसन्धानको पाटोबाट चाहिँ हामी के गरिराखेका छौँ भन्ने खालको अपडेट सँगसँगै चाहिँ सम्भावनालाई हामीले उजागर गर्ने प्रयासमा पनि हामी जुटेका छौँ। थोरै क्षेत्रफलमा अथवा थोरै ठाउँमा पनि मजाले खेती भइरहेका छ विभिन्न प्रजातिका च्याउहरू, र धेरै किसानहरू माझ लोकप्रिय पनि छ र उपभोक्ता माझ पनि लोकप्रिय बनेको छ च्याउ। र अझै च्याउलाई व्यवस्थित र व्यवसाय कसरी बनाउन सकिन्छ भन्ने खालको सन्देश दिनको लागि पनि आज कार्यक्रमले विशेष भूमिका खेल्दैछ। आज हामीसँग च्याउको विशेष प्रजाति अर्थात् कडिसेप मिलिटारिस जुन यार्सागुमा जस्तै किराबाट उम्रने च्याउको प्रजाति हो, यसमा विद्यावारिधि समेत गर्नुभएका डाक्टर भूषण श्रेष्ठ हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँसँग विभिन्न विषयहरूमा छलफल पनि गरिरहेका छौँ। जुन नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान अर्थात् नास्टका वरिष्ठ वैज्ञानिक समेत हुनुहुन्छ। हामी उहाँसँग यिनै विषयहरूमा छलफल पनि गरेका छौँ। यहाँहरूका समस्या जिज्ञासाहरू अन्यलहरू छन् भने चाहिँ 0154232222मा टेलिफोन गर्न सक्नुहुन्छ। हामी भने लाग्दैछौँ छोटो विश्राममा। विश्रामभन्दा पछाडि खण्डमा हजुर कार्यक्रममा पुनः स्वागत छ। हामी यति बेला कार्यक्रम हेलो किसानमा रहेका छौँ। कृषि टेलिभिजनको राष्ट्रिय च्यानल मार्फत हामी लाइभमा देशैभरि एकैसाथ रहेका छौँ टेलिभिजनको माध्यमबाट भने कृषि टेलिभिजन एचडी हाम्रो फेसबुक पेज मार्फत पनि हामी एकैसाथ लाइभमा यहाँहरूमाझ प्रसारित भइरहेका छौँ। कार्यक्रम हेलो किसानको दोस्रो खण्डमा छौँ। यति बेला असीम सापकोटाले यहाँहरूलाई साथ दिइराखेको छु। आज हामीसँग जुन कडिसेप मिलिटारिस अर्थात् यार्सागोमा जस्तै किराबाट उम्रने च्याउको प्रजातिमा समेत विद्यावारिधि गर्नुभएका डाक्टर भूषण श्रेष्ठ हुनुहुन्छ। आज हामी उहाँसँग यिनै विषयहरूमा छलफल पनि गरिराखेका छौँ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान अर्थात् नास्टमा समेत आबद्ध हुनुहुन्छ आजका अतिथि। हामी नेपालमा च्याउको सम्भाव्यतालाई नजिकबाट निहाल्दैछौँ। सँगसँगै चाहिँ अरू कुनै प्रजातिहरू पनि छन् कि अथवा यसको विकास गर्न सकिन्छ कि भन्ने खालको महत्त्वपूर्ण सन्देश अथवा महत्त्वपूर्ण सम्भावनालाई चाहिँ खोजी पनि राखेका छौँ। हामी दोस्रो खण्डमा छौँ। यहाँहरूका समस्या जिज्ञासाहरू छन् भने चाहिँ 0154232222मा टेलिफोन गर्न सक्नुहुन्छ। यद्यपि हाम्रो कार्यक्रमको अवधिभर हेर्नुभयो भने पनि धेरै जानकारीहरू हामी सबैलाई प्राप्त हुनेछ। यो पनि महसुस मैले गरेको छु। डाक्टर साहब पुनः स्वागत छ। धन्यवाद। हामीले सम्भाव्यता कुरालाई नै अगाडि बढाएका छौँ। अलिकति मैले यो बिचमा जस्तो कुनै पनि चिज उत्पादन पछाडि बजारमा पुग्नु स्वाभाविक हो। बजारमा पुगेर उपभोक्तासम्म पुग्दा र किसानको सही मूल्य आउँदा मात्रै व्यवसायीकरण भएको हामीले मान्छौँ र यथार्थ पनि हो। र च्याउ क्षेत्रमा जस्तो कहिलेकाहीँ यो विशेष गरी कन्ने च्याउमा बजारमा चाहिँ उतार चढाव हुने, किसानहरूले लगानीभन्दा पनि धेरै कममा पनि बजारमा दिनुपर्ने बाध्यता कहिलेकाहीँ सिजनमा, कहिलेकाहीँ चाहिँ बजारमा सर्टेज हुने कुरा त भइ नै हाल्छ। उतार चढाव त भइरहेको छ। जस्तो बढी भएको खण्डमा चाहिँ उत्पादन बढी भएको खण्डमा बजार गएन अथवा आफूले भनेअनुसार मूल्य पाएन भने चाहिँ अन्य बायो प्रोडक्ट पनि बनाउन सकिन्छ। यसमा दुई मत छैन। र बायो प्रोडक्ट बनाउने आधार के हुन सक्छन् र कसरी बनाउन सकिन्छ, अलिकति यो पनि जानकारी दिनुहोस् न यति बेला। हजुर, धन्यवाद। हो, वास्तवमा यो अब हाम्रो देशमा चाहिँ एउटा कृषि उत्पादन हरेक च्याउ मात्र नभएर अरू तरकारी भनौँ या फलफुल भनौँ या अन्न बाली भनौँ, यिनीहरू सबै हाम्रो मौसमी नै हुन् त। अहिले यो प्लास्टिक हाउस अथवा ग्रिन हाउस बनाएर एउटा 12 महिना खेती गर्न सकिने प्रविधिको पनि अहिले भएको छ। तर पनि अधिकांश हाम्रो कृषि उपजहरू भनेको मौसमी नै हुन्। जाडो मौसममा जाडो मौसमको तरकारीहरू उम्रने र गरममा त्यसअनुसार गरममा सुहाउँदो। अब यस्तो देखेपछि हाम्रो अब हरेक यो कृषि उपजहरू चाहिँ कस्तो हुन्छन् भने सबै त होइन, तर जस्तै भनौँ तरकारी बाली भनौँ, त्यसपछि केही फलफुलहरू भनौँ होइन, र त्यसमा च्याउ पनि पर्छ। यिनीहरू कस्तो हुन्छ, यो चाहिँ टिपिसकेपछि चाँडै कुहिने होइन, चाँडै बिग्रने भन्ने। अब यस्तो वस्तुहरूलाई त जुन हामीले भण्डारणको व्यवस्था अत्यावश्यक छ। यदि भण्डारणको व्यवस्था हामीले गर्न सकेनौँ भने त्यो उपज चाहिँ खेर जान्छ। भनेपछि किसानहरूले चाहिँ एउटा आफ्नो मेहनत चाहिँ पैसाको लगानी आफ्नो चाहिँ सम्पूर्ण समय दिएर त्यसरी कृषि उपजलाई यदि हामीले भण्डारण गर्न सकेनौँ अथवा त्यसलाई हामीले सुरक्षित समयसम्म राख्न सकेनौँ भनेदेखि त्यो खेर जान्छ। खेर गएपछि किसानहरूमा एउटा आर्थिक हिसाबले एउटा नोक्सानी हुने भयो। अर्को चाहिँ यो वितृष्णा पनि बढाउँछ भनेपछि किसानहरू बिस्तारै यो व्यवसायबाट पलायन हुन सक्छ। भनेपछि
मानिसमा सोच्दा के हुन्छ भने कृषि व्यवसायबाट वितृष्णा हुने र अर्को पक्ष के त भन्दाखेरि कि त अरू व्यवसायमा लाग्ने नभएदेखि बरु नेपालमा केही नहुने रहेछ भनेर एउटा चाहिँ होइन त्यस्तो सोचाइमा पुग्ने। त्यसैले यी विभिन्न प्रकारका चाहिँ हाम्रो कृषि उपजहरूमध्ये च्याउ चाहिँ यस्तो हो जसको हामी चाहिँ एउटा अङ्ग्रेजीमा चलन चल्ती भाषामा चाहिँ हामी सेल्फ लाइफ भन्छौँ। सेल्फ लाइफ भन्नाले एउटा चाहिँ टिपिसकेपछि त्यो च्याउको चाहिँ एउटा ताजापन कति समयसम्म बस्न सक्छ त होइन। त्यो भने च्याउमा विशेष गरेर कन्ने च्याउको करिब 24 घन्टा भनौँ न, एक दिनपछि त त्यो एक दिन त्यो बिग्रिहाल्छ होइन, बिग्रिन्छ बिस्तारै त्यो ओइलाउने र कुहिने। भनेपछि यो च्याउ यस्तो च्याउलाई चाहिँ एउटा अब अलिकति हाम्रो देशमा चाहिँ अलि भण्डारण, हामी सबैलाई थाहा छ कोल्ड स्टोरेज भन्छौँ, त्यसलाई हामी शीत भण्डारण पनि भन्छौँ, जुन छोटो अथवा जुन चाहिँ एउटा चिसो चाहिँ तापक्रममा चाहिँ हामीले केही दिन अथवा यदि हामीले चाहिँ करिब 0 डिग्री सेन्टिग्रेडको नजिकसम्म हामीले राख्न सक्यौँ भने हामी चाहिँ 1 हप्ता 8-10 दिन 1-2 हप्ता पनि राख्न सक्छौँ। अब यस्तो बिस्तारै यो प्रविधिको पनि अलिकति हामीले चाहिँ ध्यान दिनुपर्ने देखिन्छ, एउटा कुरा यो। अर्को कुरो च्याउलाई जुन उत्पादन हुने क्षेत्रबाट त्यसको बजार क्षेत्रसम्म पुर्याउनको निमित्त जुन अब यो भनौँ चिसो भण्डारणबाट चाहिँ यसले एक ठाउँ सार्ने। अब जस्तै भनौँ अब इन्डिया हाम्रो छिमेकी मुलुक इन्डियाबाट ताजा च्याउ चाहिँ प्रत्येक दिन ठुलो मात्रामा आयात भइरहेको छ। अब जुन यहाँबाट हजारौँ किलोमिटर टाढाको ठाउँबाट यसरी ताजा च्याउ चाहिँ हाम्रो देशमा ल्याउन सक्छौँ, ल्याइरहेको छ भने हाम्रै देशभित्र भएको उत्पादनलाई हामीले चाहिँ आज बढी उत्पादन बजारमा खपत हुने भन्दा बढी उत्पादन भयो भने आज चाहिँ या त एकदमै कम मूल्यमा बिक्री गर्नुपर्ने अवस्था छ, बाध्यता छ भने या त त्यो त बिग्रिनै नभएर एउटा खेल फार्ने भन्छ। त्यसैले यसरी चाहिँ अब हामीले एउटा शीत भण्डारण र चिसै वातावरणमा राखेर एक ठाउँबाट अर्को ठाउँमा ओसार्ने यो प्रविधि एउटा भयो। अब अर्को कुरो आयो तपाईँलाई भन्नुभएको छ जुन हामीले अब बायो प्रोसेसिङ पनि भन्न सक्छौँ। अहिले बायो प्रडक्टको बारेमा फेरि एकैछिनपछि कुरा गरौँला। बायो प्रोसेसिङ भन्ने बित्तिकै च्याउलाई हामीले चाहिँ अब यसबाट हामीले के उत्पादन गर्न सक्छौँ, यसमा आधारित उत्पादनहरूको विविधीकरण। अब फेरि हामीलाई थाहा छ यो सुकाउने होइन, हामीका चाहिँ च्याउ मात्र नभएर कुनै पनि कृषि उपजलाई यदि हामीले भण्डारण गर्नु छ भने हामी सुकाउँछौँ, त्यस्तै गरेर च्याउलाई पनि हामीले सुकाउन सक्छौँ। तर सबै च्याउ चाहिँ सुकाउन योग्य हुँदैन। जस्तै अब अथवा भनौँ सुकाएरै त्यो सुकेको अवस्थामै प्राय चाहिँ यो बिक्री गर्ने अवस्था हुँदैन। जस्तै अब कन्ने च्याउ भयो, गोब्रे च्याउ भयो, यिनीहरूलाई प्राय सुकाएर सुकेको अवस्थामा चाहिँ यसलाई हामीले भण्डारण गरिँदैन। तर हो सिताके च्याउ चाहिँ फेरि सुकाउन लायकको छैन। सिताके च्याउ चाहिँ बढी भएको खण्डमा यसलाई हामीले चाहिँ सुकाएर अनि प्याकिङ गरेर बेच्न सक्छौँ। तर कन्ने च्याउ भयो यिनीहरूलाई चाहिँ हामीले सुकाएर बिक्री गरिँदैन, यहाँ ताजै अवस्थामा बिक्री गरिन्छ। तर बढी भएको खण्डमा के गर्ने भन्दाखेरिमा त्यसलाई सुकाएर अब हामीले पाउडर गर्न सकिन्छ। एउटा चाहिँ अलिक सजिलो एउटा प्रविधिको हिसाबले भने अब गोब्रे च्याउलाई चाहिँ सुकाउनु भन्दा पनि उसलाई चाहिँ एउटा चाहिँ बट्टामा एउटा क्यानिङको रूपमा चाहिँ प्याक गरेर लामो समय त्यसलाई हामी गर्न सक्छौँ। जस्तै अब हाम्रो देशमा भनौँ अब चीनबाट यो गोब्रे च्याउ हजुर मसरुम होइन, अब नेपाल मात्र होइन हाम्रो प्राय दक्षिण एसिया मुलुकहरूमा नै एउटा उदाहरणको लागि श्रीलङ्का, जहाँ श्रीलङ्कामा जब चाहिँ यो च्याउ खेतीको प्रविधि विकास त भयो तर जब मान्छे च्याउ खान थालेपछि चाइनाले चाहिँ के गर्यो भन्दाखेरिमा त्यही क्यानिङ आफ्नो देशमा चाहिँ क्यानिङ उत्पादन गरेर यसरी श्रीलङ्कामा चाहिँ निकासी गर्यो। अब श्रीलङ्कामा त्यही समस्या आयो कि आफ्नो देशको उत्पादन भन्दा पनि त्यहाँ त क्यानिङ गरेको पो बढी खपत हुन थाल्यो। यसबाट के बुझ्यो, खाने बानी त लाग्यो, खान चाहिँ एउटा ऊ भयो भने त्यसबाट पनि एउटा चाहिँ स्वास्थ्यलाई फाइदा हुन्छ भने देखियो। तर यदि आयातित भयो भने यसबाट पनि फेरि त्यो त आर्थिक हिसाबले पनि फाइदाजनक भएन, देशलाई नै घाटा हुने भयो।
उल्टो चाहिँ एउटा भनौँ एउटा होइन एउटा चाहिँ सानो मुलुकहरूलाई त के भयो उल्टो चाहिँ आर्थिक रूपले नोक्सानतिर लाग्यो। त्यस्तै त्यो अवस्था नेपालमा पनि भइरहेको छ। जस्तो डाक्टर साहब अहिले मसरुम क्यान त्यसै गरी अत्यधिक मात्रामा चाहिँ विभिन्न देशहरूबाट जस्तो अहिले हामीले नाम नै लिँदा चाइनाबाट, भारतबाट, त्यसै गरी थाइल्यान्ड लगायतका देशहरूबाट चाहिँ यो मसरुम सुपको रूपमा, डस्टको रूपमा धेरै आउँछ, धेरै हामीले खपत पनि गरेका छौँ। जस्तो यसलाई पनि प्रतिस्थापन गर्नको लागि हाम्रा विभिन्न खालका कुटीर उद्योगहरूको रूपमा हामी जानु पर्यो। यसमा जानु पर्यो र अब यो प्रविधि हुन त अब यो क्यानिङ उद्योग पनि त्यति सजिलो छैन। जस्तै भनौँ थोरै मात्र यदि उत्पादन भयो भने यो क्यानिङ उद्योग फेरि त्यति फस्टाउन सक्दैन, किनभने क्यानिङ उद्योगको लागि जति लगानी चाहिँ हो। जस्तो अहिले प्रदेश नम्बर 7 मा हाम्रो कमलजीहरूले पनि सुरुवात गर्नुभएको छ। अलिकति सफल त हुनु भएको छैन, यद्यपि प्रयास चाहिँ गर्नुभएको छ। हो, उहाँको प्रयासलाई हामीले एकदमै सराहनीय गर्नुपर्छ। उहाँको प्रयासलाई चाहिँ देशले एउटा नमुना उद्योगको रूपमा चाहिँ एकदमै सहयोग गर्नुपर्छ। आज एकजना कमल घरती मगर सफल हुनुभयो भने पछि 10 जना चाहिँ कमल घरती मगर चाहिँ जन्मने अवस्था ल्याउनुपर्छ र उहाँ यदि असफल हुनुभयो भने भोलि चाहिँ अर्को कमल घरती मगरलाई चाहिँ हामीले जन्माउन गाह्रो हुन्छ। त्यसैले आखिर हाम्रो देशको एउटा देशको चिन्तन मनन नै त्यसमा जानु पर्यो। आज कुन उद्योगले अथवा कुन क्रियाकलापले अथवा कस्तो नीति निर्माण गर्यो भने निजी क्षेत्र अगाडि आउँछ, निजी क्षेत्र फस्टाउन सक्छ भने यिनै हुन् देशले सोच्नुपर्ने कुराहरू। डाक्टर साहब, अब अन्तिम खण्डमा पनि छौँ। अब सम्भाव्यताको हिसाबले त नेपालमा सबै खालका च्याउहरू उत्पादन गर्न सकिने आधार चाहिँ छ है? छ, नेपालमा छ। र अहिले अघि हामीले भनेको जस्तै गरेर एउटा मौसमी अब चाहिँ हामी अब हाम्रो देशमा पनि एउटा मौसमीबाट बिस्तारै चाहिँ एउटा 12 महिनामा च्याउ फलाउने प्रविधिमा अहिले हामी लागिरहेछौँ र अब हाम्रो देशमा एउटा चाहिँ कस्तो भने एउटा उत्पादक कृषकले उत्पादन गरेपछि त्यो सरसर्ती एक क्षेत्रमा दैनिक अथवा मासिक अथवा वार्षिक कति उत्पादन हुन्छ त्यसको अलिकति तथ्याङ्क हामीसँग चाहिँ एउटा कस्तो वास्तविक तथ्याङ्क पनि आवश्यक छ। किनभने च्याउमा आधारित भएर यदि कुनै नयाँ उद्योग खोल्नु छ भने कम्तीमा पनि कति उत्पादन हुन्छ वास्तविक तथ्याङ्क त चाहियो हैन? कति उत्पादन हुन्छ, कति खपत हुन्छ चाहियो। त्यसैले हामी चाहिँ एउटा तथ्याङ्कमा पनि हामी सकेसम्म एउटा चाहिँ भनौँ वास्तविक तथ्याङ्क हामी एकदमै आवश्यक छ। हाम्रो चाहिँ उत्पादन र चाहिँ त्यसको खपतमा कति फरक छ? होइन, सबै उत्पादन चाहिँ खपत भइरहेको छ भनेदेखि हामी उत्पादनमा जोड दिन सक्छौँ हैन, जसले गर्दाखेरि विदेशबाट भएको आयातलाई हामीले प्रतिस्थापन गर्न सक्छौँ भने यदि उत्पादन बढी भइरहेको छ तर खपत त्यसको तुलनामा कम छ भने बढी भएको उत्पादनलाई हामीले के गर्ने? त्यसैले यी कुराहरूमा चाहिँ देशले नै एउटा एउटा च्याउ नीति होइन, जसमा अहिले नास्ट त्यस्तै गरेर कृषि मन्त्रालय विज्ञान महाशाखाहरू यसरी सरकारका निकायहरू चाहिँ च्याउ नीतिको एउटा चाहिँ तर्जुमाको लागि काम पनि भइरहेको छ र यस्तै कुराहरूले चाहिँ हामीले त्यो नीतिमा राख्नुपर्छ। एउटा कुरा यो भयो। अर्को कुरा, जब हाम्रो देशमा चाहिँ अब च्याउ भनौँ वार्षिक चाहिँ 25,000 मेट्रिक टन अथवा 30,000 मेट्रिक टन उत्पादन हुन्छ भन्ने हामीले चाहिँ एउटा सामान्यतया हामीले यसरी बुझेका छौँ। यसको अर्थ के भने च्याउ उत्पादनको साथसाथै जुन च्याउ फलाउन प्रयोग गर्ने जुन परालबाट बनाउने जुन खाद्य कुरा हो जसबाट हामीले च्याउ उमार्छौँ त्यसको पनि उत्पादन हुन्छ। भोलि च्याउ त उत्पादन भयो, च्याउ उत्पादन भइसकेपछि जुन त्यो परालको डल्लो बाँकी हुन्छ होइन, त्यस्तै भने त्यसलाई हामीले के गर्नु त? आज जस्तै म पनि कहिलेकाहीँ यो च्याउ उत्पादन हुने क्षेत्रमा जान्छु र मैले देखेको छु कि स्थानीय व्यक्तिहरूले त्यो च्याउ टिपिसकेपछि जुन त्यो परालको डल्लो बाँकी रहन्छ त्यसलाई चाहिँ अहिले मलको रूपमा प्रयोग गर्ने अहिले कहीँ मैले
प्रत्यक्ष रूपमा देखेको छु। त्यसबाट म पनि साँच्चै नै एउटा उत्साहित भएको छु। अब उत्साहित मात्र भएर त पुग्दैन। अब हामीले यो पनि प्रविधि हामीले एउटा विकास गर्नु पर्यो कि च्याउ फलिसकेपछि जुन बाँकी रहन्छ त्यो जसलाई हामी चाहिँ एउटा जैविक वस्तु नै हो, परालबाट बनाएको होइन, पराललाई चाहिँ भिजाएर उसिनेर हामीले बनाएको त्यसलाई अब त्यसलाई हामीले जैविक मलको रूपमा कसरी विकास गर्ने होइन, जसले गर्दाखेरि भोलि च्याउ उत्पादनको साथसाथै हाम्रो जैविक मल पनि एउटा जैविक मललाई पनि हामीले सदुपयोग गरेर भोलि अहिले हाम्रो देशमा जुन अहिले माटोमा जुन एउटा पोषण तत्त्वको ह्रास आइरहेको छ, हामी सबैलाई थाहा छ कि माटो बिस्तारै अम्लीयपन भइरहेको छ। त्यो अम्लीयपनलाई रोक्नलाई यो च्याउ उमारिसकेपछि जुन बाँकी रहेको जैविक वस्तु छ त्यसलाई हामीले मलको रूपमा विकास किन नगर्ने र त्यो कुरामा हाम्रो देशले एउटा प्रविधि विकास पनि गर्न सक्छ। निकै महत्त्वपूर्ण विषय डाक्टर साहबले भनिराख्नु भएको छ। समय चाहिँ सकिन सकेको छ। आज कुराकानी निष्कर्ष सँगसँगै अन्तिम खण्डमा केही भन्न चाहनुहुन्छ यहाँले यति बेला? हजुर, म धन्यवाद। केही छोडो कुरा अब अघि हामीले भनेको जस्तै गरेर नेपालमा चाहिँ के भने च्याउमै एउटा मा केन्द्रित गरेर च्याउ नीति को एउटा चाहिँ विकास गर्नु जरुरी छ। आज च्याउलाई चाहिँ के भने नेपालमा व्यावसायिक एउटा कृषि उपज अथवा व्यावसायिक एउटा चाहिँ कृषि उत्पादनको रूपमा चाहिँ देशले लिनै पर्छ। त्यो लिइसकेपछि च्याउ खेतीमा आवश्यक पर्ने जुन उपकरणहरू हो त्यसलाई चाहिँ हामीले एउटा कृषि उपकरणको रूपमा हामीले लिन सक्छौँ होइन। जस्तै अब च्याउ खेतीको लागि त हामी ट्र्याक्टर त त्यति प्रयोग गर्दैनौँ अथवा जुन हामीले खेतमा देख्छौँ त्यो देख्दैनौँ। च्याउ भन्ने बित्तिकै हुन्छ विशेष गरेर या काठको धुल होस् या पराल होस् होइन, त्यसलाई हामीले उसिन्नुपर्छ र त्यसलाई हामीले ठुलो ठुलो ट्याङ्कीमा उसिन्नुपर्छ जुन च्याउकै एउटा विशेष च्याउलाई नै प्रयोग हुने विशेष उपकरण हो। भने यस्ता उपकरणहरूलाई हामीले एउटा कृषि उपकरणको रूपमा लिएर देशले यस्तो उपकरणहरूको चाहिँ विकास गर्ने, यी उपकरणहरूलाई चाहिँ लाग्ने खर्चमा देशले चाहिँ एउटा होइन कृषकहरूलाई सुविधा दिने यी कुराहरूलाई समेटेर चाहिँ च्याउकै लागि एकदम आवश्यक पर्ने कुराहरूलाई चाहिँ एउटा नीति बनाएर अझै हामी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ एउटा मेरो विचार छ। हुन्छ डाक्टर साहब, निकै महत्त्वपूर्ण विषयमा जानकारी गराइदिनु भयो। हामी धेरै आभारी छौँ यहाँसँग अहिले यो कुराकानीबाट। विशेष यहाँलाई कृतज्ञ पनि गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। धन्यवाद। हजुर, हामीले आजका अतिथि अर्थात् डाक्टर भूषण श्रेष्ठज्यूलाई बिदा गरिसकेका छौँ। हामीले धेरै कुराहरू प्राप्त पनि गरेका छौँ। च्याउ क्षेत्रमा सम्भावना छ। अनुसन्धानको पाटोबाट पनि हामी अगाडि बढ्नुपर्छ। त्यसै गरी कृषकहरूले पनि धेरै कुराहरू ध्यान दिनुपर्छ र हामीले धेरै आम्दानी गर्न सकिने क्षेत्र पनि हो, सम्भावना भएको क्षेत्र पनि हो भन्ने खालको महत्त्वपूर्ण सन्देश यहाँहरूलाई प्रवाह गर्दै आजको श्रृङ्खलालाई सकाउँदै पनि छौँ। आजका अतिथि अर्थात् डाक्टर भूषण श्रेष्ठ नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान अर्थात् नास्टका वरिष्ठ वैज्ञानिक तथा कडिसेप मिलिट्यारिस अर्थात् यार्सागुमा जस्तै किराबाट उम्रने च्याउको प्रजाति को चाहिँ योबाट विद्यावारिधि समेत गर्नुभएका व्यक्तित्व हुनुहुन्थ्यो। हामी उहाँसँग विभिन्न विषयहरूमा छलफल पनि गर्दैथ्यौँ। उहाँलाई कुराकानीमा जुटिदिनु भएकोमा फेरि पनि आभार भन्दै आजको श्रृङ्खलालाई हामी सकाउँदैछौँ। टेलिभिजनको माध्यमबाट देशैभरि यहाँहरूले हेर्नुभयो। यहाँहरूप्रति कृतज्ञ ज्ञापन गर्दै असीम सापकोटा पनि यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। जय कृषि जय किसान, समृद्ध कृषि नेपालको सान हेर्दै गर्नुहोला कृषि टेलिभिजन। नमस्कार।